दे वर लिभिङ है उनीहरूले त्यस्तो खालको लाइफ जिइरहेको थियो दे निड्स टु डाई अगेन उनीहरू मर्नु पर्थ्यो फेरि पनि उनीहरूको समय पनि सायदै बुढो भएर मर्छु भन्ने एक्सपेक्टेसन थियो होला है उनीहरू प्रभुलाई पछ्याएपछि उनीहरूले प्राइस पेड गर्नुपर्छ भन्ने कुराहरू उनीहरूलाई थाहा थियो एभ्रिथिङ थाहा भएर पनि अनि जब प्रभु येशू मरेर पौडी उठेर जब रेजरेक्सन भएर उहाँ आउनुभयो है अनि पत्रुससँग देखा पर्नुभयो पत्रुस त आफ्नै बिजनेसमा लागिरहेको थियो फेरि अनि त्यतिखेर अनि प्रभुले भन्नुभएको छ ऊ त भागिसकेको थियो परमेश्वरबाट अब तिम्रो है म जानेछु तिम्रो साटोमा भनेर भन्दाखेरि त्यतिखेर चाहिँ पत्रुसले न प्रभु न अब तपाईँ होइन अब म जानेछु आमेन अब म जानेछु त्यो ठाउँमा मर्न तपाईँले एकचोटि मर्नुभयो अब म त्यो ठाउँमा गएर मर्नेछु जब उसको बुढीलाई श्रीमतीलाई क्रुसमा टङ्गाउँदै थियो त्यतिखेर उहाँले भन्दै थिए यु आर द ब्लेस्ड वुमेन तिमी चाहिँ यति धेरै आशिषित एउटा स्त्री हो एउटा नारी हो जसले है प्रभुको निम्ति क्रुसमा बलिदान दिँदैछ आमेन प्रभु येशूलाई पछ्याउनको है उहाँलाई पछ्याउनुको मूल है एउटा मूल्य चाहिँ कीमत चुकाउनको लागि प्राइस पेड गर्नको लागि चाहिँ इट्स नट भेरी भेरी इजी है हामीलाई यो कुराहरू इजी हुन आउने छैन तर इट्स भेरी भेरी एक्सपेन्सिभ वान हामीलाई यति एक्सपेन्सिभ छ कि ताकि हामीले त्यो रेन्सम पेड गर्नु पर्यो भने अनि म कतिचोटि है प्रभु येशूको कुराहरूलाई सम्झिँदै जाँदाखेरि उहाँ त्यो स्वर्ग जस्तो ठाउँलाई छोडेर जब त्यो स्वर्गमा सबैले वाउ गरेको सबैले आराधना गरेको सबै सबै मानिसहरूले सबै स्वर्गदूतहरूले है त्यहाँको भएको स्वर्गदूतहरू सबैले उहाँको जय जयकार गरेको व्यक्ति यस संसारमा आएर हामी जस्तो मानिसको लागि संसारमा आएर एकचोटि बलिदान हुनुभएको सायदै हामीले 1000 चोटि त्योभन्दा बढी पीडामा मर्यो भने पनि हामीले त्यो क्रुसको बलिदानको ऋण हामी कहिले पनि चुकाउन सक्दैन कहिले नेभर तपाईहरुले याद गर्नु भएको छ छैन है हामी त्यो प्राइस पेड गर्नै सक्दैन हामीहरू पावलले त्यही भएर पावलले सायदै हामीले हेर्यो भने हिस्ट्रीमा है प्रभु येशूले भन्दा प्रभु येशू एकचोटि उहाँ पीडित हुनुभयो मर्नुभयो तर उसले 1000 चोटि ऊ मर्दै बाँच्दै गरेको छ प्रभुको निम्ति तर पनि उहाँले भन्दै हुनुहुन्छ कि है मैले भोगिरहेको दुःख चाहिँ है म 1000 चोटि क्रुसमा टाँगेर मर्नु परे पनि प्रभुले एकचोटि क्रुसमा टाँगिएको ऋण चाहिँ म कहिले पनि चुकाउन सक्दिन भन्नुभएको छ आमेन इट मिन्स है हामी thousands त के मिलियन चोटि हामीहरूले त्यो क्रुसमा टाँग्यो भने पनि हामी चाहिँ वर्दी थियो हामी चाहिँ त्यो योग्यको थियो र पनि हामी क्रुसमा जान योग्यको थियो र पनि है आज परमेश्वर जो स्वर्गबाट स्वयं परमेश्वर उहाँ चाहिँ अनवर्दी हुनुहुन्थ्यो अनडिजरेबल हुनुहुन्थ्यो उहाँ एउटै कुरामा डिजर्भ हुनुहुन्न थियो उहाँ एउटै कुरामा के अरे उहाँ अनडिजरेबल हुनुहुन्थ्यो अनवर्दी हुनुहुन्थ्यो त्यो चाहिँ हो क्रुसमा टाँगिनको लागि ताकि उहाँले केही पनि काम बिगार्नु भएको थिएन उहाँमा केही पाप पनि थिएन ही डिड नो सिन भनेको मर्नुपर्छ भन्ने कुरा पनि उहाँलाई थाहा भएर उहाँले डिजाइन गरेर पत्रुसलाई उहाँले पक्रिराख्नु भएको थियो आमेन अनि पत्रुसले इभन ही न्यू दैट लाइक ही इज गोइङ टु रिजेक्ट इट 3 टाइम्स नट इभन 3 टाइम्स है उसले अझै पनि रिजेक्टेड गर्छ भन्ने ही न्यू एभ्रिथिङ बट व्हाई ही चुज द पीटर दे लेफ्ट द नेट एन्ड दे फलो द जीसस भनेको छ तिनीहरूले नेटहरू त्यो सबै झुलहरू मेरो परिवार छ मेरो काम यो पेशा मैले अब खाइन भने के हुन्छ मैले काम गरेन भने मेरो परिवारको के हुन्छ के हालत सबै कुरा एभ्रिथिङ दे लेफ्ट एन्ड दे फलो द जीसस दे फलो द कलिङ अफ जीसस क्राइस्ट परमेश्वरले जुन कुराहरू बोलाउनु भएको छ बोलावट गर्नु भएको छ त्यो कुराहरूलाई चाहिँ पछ्याएर उहाँहरू इभन उहाँहरूलाई यस्तो गाह्रो थियो कि यति गाह्रो थियो कि उहाँहरू यहुदी धर्मको है शास्त्र पढेर उनीहरू प्रख्यात भएको त्यो यहुदी धर्मलाई पालना गरेको जुडिजम धर्मलाई रिलिजनलाई पालना गरेको मानिसलाई सजिलो थिएन प्रभु येशूलाई पछ्याउन बट दे लेफ्ट देयर एभ्रिथिङ एन्ड दे फलो द जीसस क्राइस्ट इमिडिएटली प्रभु म घरमा जानु छ मेरो श्रीमतीलाई भन्नुपर्ने छ
प्रभुमा गएर मेरो है आफ्नो आफन्तलाई मनाउनु पर्ने छ. He never told that. They never told that. Not only even Peter. अरू मानिसहरूले पनि कहिले पनि त्यहाँ भनेन. किन? Their heart. प्रभु येशूले चुन्नु भएको थियो. उनीहरूलाई कल गर्नु भएको थियो. उनीहरूलाई त्यो बलात् गर्नु भएको थियो. And they never choose that. हो उनीहरूको पैसा थियो, उनीहरूको सबै कुराहरू खान पाउने थिएन. भोलि गएर उनीहरूले के गर्नुपर्छ उनीहरू सबै वरि थियो. तर पनि परमेश्वरले जब बोलाउनु भयो, मिल्टन राइटले चाहिँ उसले दर्शन देखेको थियो त्यो बनिनुभन्दा अगाडि. अनि एकचोटि एउटा यस्तो सभामा उसले चाहिँ है अनि त्यतिखेर चाहिँ जुरुक्क उठेर उसले चाहिँ है अनि त्यो वचनमा चाहिँ पहिले चाहिँ घोडा चढ्थ्यो. हाम्रो पास्टर लालले पनि भन्नुहुन्छ नि पहिले घोडा चढेर उनीहरू हिँड्थ्यो ट्रान्सपोर्टेसनको लागि चाहिँ. अनि त्यतिखेर चाहिँ उसले चाहिँ त्यो चर्चमा हुँदाखेरि चाहिँ अनि त्यतिखेर उठेर जुरुक्क उठेर एक दिन मानिसहरू चाहिँ माथि उड्ने छ आकाशमा भन्दै भनेछ है. अनि त्यसो भन्दाखेरि चाहिँ मान्छेले पत्याएन. त्यतिखेर मान्छेले के भने त एउटा बिशपले चाहिँ उठेर चाहिँ अनि उसले चाहिँ उठेर यो झुटो शिक्षा हो भनेर उसले चाहिँ डाइरेक्ट पोइन्ट गर्दैछ. अनि डाइरेक्ट पोइन्ट गर्दाखेरि उसलाई रिजेक्सन भयो. कस्तो नमिठो तितोपना भयो. एकदम तितो भएर आयो उसलाई. अनि जब तितो भएर आयो अनि उसले सोचेछ एक दिन यो कुरा निश्चय हुनेछ. अनि उनीहरू क्रिस्चियन थियो. उनीहरू त्यो चर्चमा है उनीहरूले आराधना गरिरहेकोलाई उसले देखेको भिजन त्यो दर्शन चाहिँ त्यो एउटा अर्को व्यक्तिले के भन्दै त बिशपले चाहिँ दिस इज रङ टिचिङ. यो झुटो शिक्षा हो. यो कसरी हुन सक्छ? मान्छेहरू अहिले घोडा चढेर हिँडिरहेको थियो त्यतिखेर. त्यो उड्नेको के उनीहरूको सोचाइमा पनि थिएन मान्छेहरूले. अनि त्यतिखेर ऊ रिजेक्सन भएपछि आफ्नो दुई छोराहरूलाई उसले बताएर चाहिँ है अनि यसरी गर्न सक्ने कुराहरू अनि जब उसले बतायो त्यो भिजन देख्यो अनि उसको आफ्नो छोराहरूलाई दुई छोराहरूलाई अनि लगायो. तब त्यो सक्सेसफुल्ली फर्स्ट एरोप्लेन बनाउने एरोप्लेन उडाउने टु राइट ब्रदर है उनीहरूको नाम के थियो त भन्दाखेरि विल्बर र है ओरभिल भन्ने थियो. विल्बर र ओरभिलले फर्स्ट राइट ब्रदरले उनीहरूले त्यो भिजन सक्सेस गराएर छोड्यो. आमेन. भिजन देख्नेहरू माथि हिँड्छ, माथि हेर्छ. पशुतो गर्नेहरू पछाडि हेर्छ. बा मलाई पछाडिबाट पक्रिँदैछ कि कसैले तान्दैछ कि भनेर. अनि भिजन देख्ने मान्छेहरू चाहिँ नि धेरै रिजेक्टेड हुन्छ. धेरै मान्छेहरूले मन पराउँदैन. धेरै मान्छेहरूले वाउ गर्दैन. हामी फ्युचरको को भन्ने कुराहरू म जहिले भाइ बिनाहरूलाई भनिरहेको हुन्छु. हामी फ्युचरको को भन्ने कुराहरू चाहिँ हामीलाई प्रेजेन्सले डिटरमाइन गर्छ. है प्रेजेन्समा चाहिँ हामी फ्युचरमा पाइलट बनिनु मन छ भने चाहिँ हामी पाइलटको सङ्गत गर्नुपर्छ र पाइलट सम्बन्धी केही कुराहरू सिक्नुपर्छ. अनि मात्रै हामी पाइलट हुन्छ. हामी सेवाकाई गर्न चाहन्छौँ भने परमेश्वरको निम्ति केही कुराहरू मूल्य चुकाउन चाहन्छौँ भने हामी प्रेजेन्सलाई हामीले सङ्घालेर प्रेजेन्सलाई हामीले मेक गरेर लग्यो भने मात्रै हामी फ्युचरको को भन्ने कुराहरू त्यस कुराहरूले डिटरमाइन गर्छ. आमेन. होला रेयरली केसमा कुनै कुराहरूमा परमेश्वरले बोलाएको कारणले है त्यो कुराहरू हुन सक्ला. तर हाम्रो फ्युचर चाहिँ प्रेजेन्टले हामीलाई डिटरमाइन गर्छ. हामी प्रेजेन्टमा चाहिँ हामीहरू परमेश्वरलाई हामी ध्यान दिएको छैन. हरेक कुराहरू गरेको छैन भने चाहिँ भोलि पर्सि बुढो भएपछि चाहिँ ताली बजाउन सिवाय केही लाग्दैन. ताली बजाएर नानीहरू गराइ भनेर बिन्ती गर्नुदेखि केही पनि लाग्दैन. उपाय सबै समय सकेको हुन्छ, फिनिस भएको. म जहिले पनि मेरो सोच जहिले पनि यसमा हुन्छ कि जसरी परमेश्वरले सोच्नुभयो मान्छे निको भएर मान्छेहरू मेरोमा आउँछ भन्ने कुराहरूमा भन्दा बढी चाहिँ हाउ टु इस्टाब्लिस द किङडम अफ गड, हाउ टु एक्सटेन्ड द किङडम अफ गड. प्रभुको राज्य परमेश्वरको राज्यलाई कसरी है बढाउने, कसरी इस्टाब्लिस गर्ने, मल्टिप्लाई गर्ने कुराहरूमा बढी फोकस गरेर बढी ध्यान दिएर उहाँले गर्नुभएको हामी पाउँदछौँ. अनि त्यही नै फुलफिलमेन्ट गर्नको लागि अनि हामीहरू जसरी परमेश्वर लाइट हुनुहुन्छ है उहाँ एउटा ज्योति हुनुहुन्छ. He is the light of the world and we are the light of the world. Amen. हामीलाई that light उहाँले डेलिभर गर्नुभएको छ ताकि we are the light of the world. No, हामी चाहिँ अब संसारको ज्योति हो अनि our light should be shine to the people. Amen. Our light must be
साइन टु द पिपल। हाम्रो ज्योति चाहिँ मानिसहरूको अगाडि चम्किनुपर्छ, मानिसहरूको अगाडि साइन हुनुपर्छ। हामी चाहिँ किङडमलाई रिप्रेजेन्ट गर्न लागि आएको। आमेन। जहिले किङडमलाई रिप्रेजेन्ट गर्न आएको हामी जहिले पनि अब स्वाभाविक विश्वासी जस्तो, म जहिले भन्छु नि इम्याच्योर कुराहरू गर्ने होइन, म्याच्योर कुरा गर्ने हो। इम्याच्योर कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ जहिले अब हामीलाई चङ्गाइ मात्रै चाहिने, जहिले हामीलाई है आशिष मात्रै चाहिने, जहिले आशिषकै पछि मात्रै दौडिने, कहिल्यै परमेश्वर प्रतिको दायित्व जिम्मेवारी नहुने व्यक्तिहरूलाई चाहिँ इम्याच्योर भन्छ। तर परमेश्वरको जिम्मेवारी बोकेर हिँड्ने, एउटा काँधमा क्रुस बोकेर हिँड्ने, काठलाई बोकेर हिँड्ने भनेको होइन, उहाँको सबै कुराहरूलाई, वेदना दर्दनाक कुराहरूलाई आफूमाथि लिएर हिँड्ने। उहाँको मेन आफ्टर गड ओन हार्ट भनेको के हो त? उहाँको हृदय पछाडिको मानिस भएर हिँड्ने। आज त्यस्तो व्यक्तिलाई परमेश्वरले भन्नुभएको, त्यस्तो व्यक्तिलाई परमेश्वरले बोलाउनु भएको। त्यसैद्वारा हिब्रूको पुस्तक अनुसार 6 अध्याय अनुसार चाहिँ उहाँले के गर्नुभएको त? लेट्स मुभ बियोन्ड टु द म्याच्युरिटी। अब तिमीहरू के गर्नु पर्यो त? म्याच्युरिटी तर्फ, अब परिपक्वतातर्फ हिँड्नुपर्छ भन्नुभएको। आमेन। दुध खाने बालकहरू मात्रै हो, त्यो बालकहरू मात्रै जहिले पनि उसलाई है घर विजिट गरिदिइराख्नुपर्छ, जहिले पनि उसको लागि प्रार्थना गरिदिइराख्नुपर्छ, जहिले पनि उसको लागि है केयर गरिदिइराख्नुपर्छ। यस्तो विश्वासीहरू चाहिँ है के भन्छ, नराम्रो नमान्नुहोस्, प्यारालाइज लङ्गडा विश्वासी हुन्छ। उनीहरू केही गर्न सक्दैन सेल्फ। एभ्रिथिङ पास्टर अगुवाले उनीहरूलाई ढेकाल्नुपर्छ, इन्करेज गरिराख्नुपर्छ, जहिले पनि यस्तो हुनुहुँदैन। पत्रुसहरू, चेलाहरू, डिसाइपल्सहरू एभ्रिवान त्यस्तो थियो पहिले। प्रभु येशूले सबै थोक गरिदिइराख्नु पर्ने, सबै थोक उनीहरूलाई चाहिँ प्रभु येशूले जहिले पनि उनीहरूलाई सेल्फ स्ट्यान्डिङ, सेल्फ गर्नको लागि, स्वर्गको साँचो दिनको लागि उहाँले खोज्दै हुनुहुन्थ्यो, त्यो समय खोज्दै हुनुहुन्थ्यो। दे वर नट रेडी एट अ टाइम है। जबसम्म क्रुसमा उहाँ टाँगिनु भएन, जबसम्म उहाँ बौरी उठेर देखा पर्नु भएन, तबसम्म त्यो चेलाहरू कहिल्यै पनि राम्रोसँगले विश्वास गर्न सकेको थिएन, म्याच्युरिटीमा थिएन तिनीहरू। तर उहाँहरू जब प्रभु येशू बौरी उठेको देखियो, अनि थोमासले जब है उहाँले अनि काठीले ठोकेको त्यो उयसमा पलमा नि हात हाल्यो, तब उसले इन्डियामा गएर डिरेक्टली त्यो ठाउँमा फर्स्ट सुसमाचार कहाँ भयो? इन्डियामा भएको। जहाँनिर देवी देवताहरू धेरै पूजा गरिन्छ, जहाँनिर मूर्ति पूजकहरू छ, त्यो ठाउँमा सुसमाचार, पहिलो सुसमाचार त्यहाँनिर पुगेको थियो। फेरि हो धेरै कुराहरू सुसमाचारहरू त्यहाँ भएको थियो, तर इन्टरनेसनल्ली के गरे त? थोमास गएर त्यहाँनिर गएर इमिडिएटली गएर प्रचार गरेर त्यहाँनिर धेरै मानिसहरू बचाएर मरेको छ। आमेन। हालेलुया। परमेश्वरको कलिङ, परमेश्वर म्याच्युरिटी मान्छेहरू त्यसरी हुन्छ। इमेच्योर मानिसहरू जहिले पनि आफ्नो खुसी, आफ्नो भलाइहरू, जहिले पनि आफ्नो वेलफेयरको लागि मरिरहेको हुन्छ, लडिरहेको हुन्छ। तर म्याच्योर मान्छेहरू परमेश्वरको निम्ति क्रुस बोकेर हिँडिरहेको हुन्छ। हालेलुया। त्यो व्यक्ति चाहिँ परमेश्वरले तपाईँ हामीलाई खोज्नु भएको हो। हामी भनौँ हाम्रो हृदयमा, हामी सबैलाई भनौँ, अब हामी इम्याच्योर, अपरिपक्वता विश्वासी होइन, तर परिपक्वता विश्वासी। जहिले तिमीले प्रार्थना गर्नुपर्छ, तिमी उपवास बस्नुपर्छ, तिमी फास्टिङ बसेन भने तिमी यस्तो हुन्छ उस्तो हुन्छ भनेर सिकाइराख्नु पर्ने है। तिमी प्रार्थना गर्नुपर्छ, तिमी सेवामा यस्तो राम्रो गरेर बस्नुपर्छ, अन्त सबै कुरा जहिले भनिराख्नु पर्यो भने त्यो विश्वासी कस्तो हुन्छ? नराम्रो हुन्छ। भोलि गएर उसले केही गर्न सक्दैन, भोलि गएर उसले सबै कामहरू मेस्टअप गरेर जान्छ, आफ्नो फ्युचर उसले डिस्ट्रोय गरेर लान्छ। त्यही भएको कारणले गर्दाखेरि हामी अब लेट्स मुभ बियोन्ड टु द म्याच्युरिटी। आमेन। मलाई यो जहिले पनि म विश्वासीलाई भन्नु मनपर्छ, किनभने इम्याच्योर विश्वासीहरूले चाहिँ धेरै सताउने गर्छ, पास्टर अगुवाहरूलाई ठुङ्ने गर्छ है, सल्लाह गरेन, घरि के गरेन, पास्टर यस्तो उस्तो भनेर धेरै गुनासो गरिरहने, जहिले गाह्रो, उसले कहिल्यै राम्रो देख्दैन। अनि यस्तो भयो भने के हुन्छ? उसको लाइफ मेस्टअप गरेर जान्छ, डिस्ट्रोय गरेर जान्छ। विदाउट भिजन चाहिँ बाइबलले के भन्छ त? पिपल प्यारिस भनेको छ, अर्को शब्दमा भानिन्छ भनेको छ। एउटा अर्को शब्दमा के भनेको छ? डिस्ट्रोय हुन्छ, पतन भएर जान्छ, प्यारिसबाट हराएर जान्छ भनेको छ, पतन भएर जान्छ भनेको छ। इट्स भेरी डेन्जरस थिङ्स। हामी भोलिको को हौँ भन्ने कुराहरू चाहिँ मैले अघि भने नि,
हामी फ्युचरको को भन्ने कुराहरू चाहिँ हाम्रो प्रेजेन्सले चाहिँ हामीलाई डिटरमाइन गर्छ आमेन त्यसले सङ्कल्प गर्छ हामीलाई कि हामी फ्युचरको को भन्ने कुराहरू